संसद बैठकमा सभामुखले संसद आह्वान गर्न राष्ट्रपतिले पठाएको पत्र पढेर सुनाएपछि अधिवेशन शुरू भएको हो। सोमबारदेखि शुरू भएको बजेट अधिवेशन अन्तर्गत 15 गते बजेट ल्याउने सरकारी तयारी छ। संविधान अनुसार हरेक वर्षको जेठ 15 गते बजेट ल्याउनै पर्ने व्यवस्था अनुरूप मंगलबारदेखि प्री बजेट छलफल हुने संसद सचिवालयको भनाइ छ। यहाँले भने जस्तै व्यवस्थापिका संसदको तेस्रो अधिवेशन अर्थात् यो बजेट अधिवेशन आजबाट प्रारम्भ भयो। आज हामीले चाहिँ नि भोलिकै कार्यसूची आजै लगभग हामीले भनिसकेका छौँ कि भोलि यो पूर्व बजेट छलफल हुन्छ, त्यसमा चाहिँ नि आगामी बजेटको सिद्धान्त र प्राथमिकताको सम्बन्धमा अर्थमन्त्रीले प्रस्ताव राख्नुहुन्छ, त्यसमा चाहिँ माननीय सदस्यहरूले छलफल गर्ने कार्यक्रम भोलिको रहेको छ। प्री बजेट छलफलपछि जेठ 11 गते बेलुका राष्ट्रपतिले आगामी वर्षको बजेटको नीति तथा कार्यक्रम पेश गर्ने र दुई दिनसम्म नीति तथा कार्यक्रमका विषयमा संसदमा छलफल हुनेछ। संसद सचिवालयका अनुसार जेठ 15 गते बेलुका 4 बजे आगामी आर्थिक वर्षको बजेट घोषणा हुनेछ। तत्पश्चात हाम्रो मोटामोटी अब 11 गते अहिलेलाई हाम्रो 11 गते राष्ट्रपतिबाट व्यवस्थापिका संसदलाई सम्बोधन गर्ने र त्यसमा चाहिँ नेपाल सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम रहेको छ र 12 र 13 गते हामी नीति तथा कार्यक्रममा मान्य सदस्यहरूले छलफल गर्नुहुन्छ र 14 गते बाँकी रहेर 15 गते आर्थिक वर्ष 74-75 बजेट प्रस्तुत अर्थमन्त्रीबाट गर्ने अहिलेसम्मको हाम्रो यो कार्यक्रम रहेको छ। यता बजेट नल्याउँदै प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा दिने समेत तयारी भइरहेको छ। नयाँ सरकार गठनका लागि बाटो खोल्न प्रधानमन्त्रीले राजीनामा दिने तयारी भइरहे पनि बजेट भने अहिलेकै सरकारले ल्याउनेछ। सरकारका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहालले जेठ 10 गते संसदमा विशेष सम्बोधन गर्ने तयारी समेत भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ।